नमस्कार, लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न आयोगतरीमा रहनुभएका तपाईँहरूको आयोगतरीलाई थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो प्रथम चरणको परीक्षालाई मध्यनजर गर्दै हामीले अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित हुने गरेका छौँ। यो च्यानल मार्फत रहेर, यो च्यानल अन्तर्गत रहेर भने आज भने लोकसेवा आयोगद्वारा नायब सुब्बा 2075 सालमा सोधिएका प्रश्न र तिनका उत्तरहरू लिएर हामी उपस्थित भएका छौँ। प्रश्न नम्बर एकमा रहेको छ, आर्थिक सर्वेक्षण 2073-74 मा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो भनेर रहेको छ। यसको सही उत्तर रहेको थियो 29.6% रहेको थियो। प्रश्न नम्बर दुईमा रहेको छ, 14 योजनाको अन्त्यसम्ममा विद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। 2301 मेगावाट यसको सही उत्तर रहेको छ। 3 नम्बर प्रश्नमा रहेको छ, जोडा मिलान गरी तलका मध्ये कुन चाहिँ ठिक छ भनेर रहेको छ। यो फलाम गहुँमा रहेको छ। त्यसै गरी यतापट्टि पाइने पदार्थ र यतापट्टि पोषक तत्त्व रहेको छ। भटमासमा चिल्लो पदार्थ पाइन्छ, बन्दकोपीमा क्याल्सियम र आयोडिन नुनमा यसको सही जोडा रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, विद्युतका पिता कसलाई भनिन्छ भनेर रहेको छ। माइकल फ्राडेसको सही उत्तर रहेको छ। 5 नम्बर प्रश्नमा निम्नलिखित जोडाहरू विचार गर्नुहोस् भनेर रहेको छ। एकातिर उपकरण दिएको छ भने अर्कोतिर आविष्कारक वा वैज्ञानिक दिएको छ। यसको सही उत्तर रहेको छ, यो प्रिन्टिङ प्रेसका आविष्कारक जोहानेस गुटेनबर्ग हुन् भने राडरको रबर्ट वाटसन वाट रहेको छ। यो 1 र 2 मात्र सही जोडा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, ओजन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ भनेर रहेको छ। यो डप्सन युनिट चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, तलको भनाइबाट गलत भनाइ छान्नुहोस् भनेर रहेको छ। 1 मा रहेको छ, राता रक्त कणिका धेरै समयसम्म बाँच्न सक्छन्। भिटामिन ई कमीले प्रजनन क्षमता कम हुन्छ। दाह्री काट्दा उन्नत दार एनाको प्रयोग गरिन्छ। केसर फुलको पुष्प स्टिगमा हो र यसको गलत उत्तर रहेको छ साथीहरू, यो राता रक्त कणिका धेरै समयसम्म बाँच्छन्, यसको गलत उत्तर रहेको छ। त्यसै गरी रहेको छ प्रश्न नम्बर 8 मा रहेको छ, विश्व वन्यजन्तु कोषको स्थापना डडरमा भएको हो भनेर रहेको छ। यो विश्व वन्यजन्तु कोषको स्थापना 1961 भएको हो। 1961 यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा तलका समूह आई जनजाति वर्गीकरण र समूह आइएमा वर्गीकरण पर्ने जाति बिचमा जोडा मिलाई कोष्ठबाट मिल्ने उत्तर छान्नुहोस् भनेर रहेको छ भने यसको सही उत्तर रहेको छ 1 वाई रहेको छ। यो लोपोन्मुख जाति रहेको छ राजी, यो सही जोडा यसरी मिलाइएको छ। त्यसै गरी 2 को आई रहेको छ, अति सीमान्तकृत चेपाङ, असीमान्तकृत धिमाल र सुविधाबाट वञ्चित जाति रहेको छ जिरेल जाति। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कल्पसूत्रका लेखक को हुन् भनेर रहेको छ। भद्रभाव यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 11 मा सतारहरू कुन भाषिक परिवारभित्र पर्दछन् भनेर रहेको छ। आग्नेसियाली यसको सही उत्तर रहेको छ। 12 नम्बर प्रश्न, मुण्डक्यू र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छन् भनेर रहेको छ। यसको सही उत्तर रहेको छ, अर्थवेदसँग सम्बन्धित रहेको छ। नेपालको तर्फबाट कम्प्रेसिभ न्युक्लियर ब्यान ट्रिएटीमा कसले हस्ताक्षर गरेका थिए रहेको छ र यसको सही उत्तर रहेको छ, प्रकाश चन्द्र लोनी। 14 नम्बर प्रश्नमा रहेको छ, आसियनको संस्थापक सदस्य राष्ट्र कुन होइन भनेर रहेको छ। यो सदस्य राष्ट्र भियतनाम होइन, यसको सही उत्तर भियतनाम हो। 15 नम्बर प्रश्नमा, काठमाडौँमा सम्पन्न 4थो बिमेस्टेक सम्मेलन घोषणापत्रको कतिवटा सहयोगका क्षेत्रलाई पहिचान गरेको छ। यो काठमाडौँमा सम्पन्न 4थो बिमेस्टेक सम्मेलनले सहयोगका क्षेत्र 16 पहिचान गरेको छ, यहाँहरूलाई स्मरण रहोस्। त्यसै गरी विश्वमा प्रकाशन हुने विभिन्न प्रतिवेदन र तिनमा नेपालको स्थानका सम्बन्धमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् भनेको रहेको छ। यो डुइङ बिजनेस रिपोर्ट 2018 111 स्थानमा होइन, यो चाहिँ के अरे गलत उत्तर रहेको छ। 17 नम्बर प्रश्नमा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेर रहेको छ। यो 1 र 2 मात्र ठिक रहेको छ। यो जोडा मिलाउने नेपाल वैदेशिक नीति संविधानको धारा
एकाउन्नमा रहेको छ। त्यसै गरी यो चाहिँ प्रतिनिधि सभाको गठन धारा 133 होइन, यो गलत उत्तर रहेको छ। र चार नम्बरमा रहेको छ अधिकार महालेखा परीक्षकको काम र कर्तव्य अधिकार चाहिँ संविधानको धारा 241 रहेको छ, यो सही जोडा रहेको छ एक र चार। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ समूह आई र आई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर रहेको छ। यसको यहाँ वैज्ञानिक दिएको छ र त्यतापट्टि चाहिँ यो वैज्ञानिकहरू जन्मिएको ठाउँ दिएको छ। यो सुकरातको जन्म ग्रिसको एथेन्समा भएको थियो, यो जोडा चाहिँ सुकरातको ग्रिसको एथेन्समा भएको थियो। त्यसै गरी यो मदर ट्रेसा चाहिँ अल्बानियामा जन्मिएकी हुन्, अल्बानियामा मदर ट्रेसा अल्बानियामा जन्मिएकी हुन्। त्यसै गरेर सिगमन्ड फ्रायड रहेको छ अस्ट्रियामा, सिगमन्ड फ्रायड चाहिँ अस्ट्रियामा जन्मेका हुन् भने यो कार्ल मार्क्स चाहिँ जर्मनीमा जन्मिएका हुन्। यसको सही जोडा यसरी रहेको छ। त्यसै गरी साथीहरू रहेको छ प्रश्न नम्बर 19, तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत एजेन्सी होइन भनेर रहेको छ। यहाँ दिएको छ वर्ल्ड ट्रेड अर्गनाइजेसन, इन्टरनेसनल लेबर अर्गनाइजेसन, फुड एन्ड द एग्रिकल्चर अर्गनाइजेसन दिएको छ भने यीमध्ये वर्ल्ड ट्रेड अर्गनाइजेसन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत एजेन्सी चाहिँ होइन। 20 प्रश्न रहेको छ चालु आर्थिक वर्ष 2075-76 बजेटको सम्बन्धमा निम्न तथ्यहरू ठिक बेठिक के हो के छन् पत्ता लगाउनुहोस् भने भनेर रहेको छ भने यो सही उत्तर रहेको छ रु 845 अर्ब रकम चालु खर्चमा विनियोजन गरिएको छ, रु 861 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। यो राखिएको थियो यो 2075-76 बजेटको सम्बन्धमा रहेको छ। 21 नम्बर प्रश्न रहेको छ कुन ग्रहलाई सुनौलो ग्रह समेत भनेर चिनिन्छ, शनि यसको सही उत्तर रहेको छ। यहाँ 22 नम्बर प्रश्नमा रहेको छ उत्तर अमेरिकाका रकी पर्वतबाट उत्पत्ति प्रमुख नदीहरू कुन कुन हुन् भनेर रहेको छ, र मिसिसिपी, मिसौरी, कोलोराडो, त्यसै गरी रियो ग्रान्ड, कोलम्बिया चाहिँ यो उत्तर अमेरिकाको रकी पर्वतबाट बग्ने नदी हुन्। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ कुन समुद्रको सीमाले 3 महादेशलाई छुन्छ भनेर रहेको छ, यो भूमध्य सागरको सीमाले चाहिँ चिन 3 महादेशलाई छुन्छ। प्रश्न नम्बर 24 तलका समूह आई र नेपालमा पाइने वनको वर्गीकरण समूह आईमा आइआईमा उक्त वनस्पति पाइने उचाइ उल्लेख गरिएको छ, यी दुई बीच जोडा मिलाइ कोष्ठबाट सही उत्तर कोडबाट सही उत्तर छान्नुहोस् भनेर रहेको छ। यो साथीहरूले हेर्नुहोला, यो अति नै महत्त्वपूर्ण छ, यो दोस्रो लेभलको प्रश्न अन्तर्गत पर्दछ। र यसमा रहेको छ समशीतोष्ण सदाबहर कोडदारी जङ्गल यो 1500 मिटरमा पाइन्छ, 1500 यसको सही उत्तर रहेको छ। त्यसै गरी अर्को छ शीत मरुभूमि वनस्पति रहेको छ, शीत मरुभूमि वनस्पति चाहिँ यो 5500 मिटरमा पाइन्छ। त्यसै गरी यो समशीतोष्ण पतझर जङ्गल रहेको छ, यो चाहिँ तपाईँको 2500 मिटरमा पाइन्छ भने लेकाली वनस्पति घाँसे मैदान चाहिँ यो 4500 मिटरमा पाइन्छ, यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो यो स्लाइड यता गरिसकेको छ र प्रश्न नम्बर 25 रहेको छ जोडा मिलाउनुहोस् भनेर रहेको छ टिकर भन्ज्याङ, यो टिकर भन्ज्याङ कहाँ पर्छ त यतापट्टि भन्ज्याङ दिएको छ र उतापट्टि चाहिँ यो भन्ज्याङहरू पर्ने जिल्ला दिएको छ। टिकर भन्ज्याङ यो टिकर भन्ज्याङ चाहिँ दार्चुलामा रहेको छ, यो सही जोडा रहेको छ दार्चुला। त्यसै गरी यो नाम्जा भन्ज्याङ मुगुमा, अनि किमान थाका नाका चाहिँ
जो शङ्खुवा सभामा रहेको छ भने चाबुक भन्ज्याङ चाहिँ ताप्लेजुङमा रहेको छ, यहाँहरूलाई स्मरण रहोस्। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ साथीहरू, प्रश्न नम्बर 26 मा रहेको छ, यहाँहरूले 26 मा अमेरिकन स्वतन्त्रताको घोषणाको मस्यौदाका लेखक को हुन् भनेर रहेको छ। यसको सही उत्तर रहेको छ थोमस जेफसन रहेको छ। प्रश्न नम्बर 27 मा रहेको छ, खडक निशाना अड्डाको स्थापना कसले गरेका थिए, चन्द्र शमशेर यसको सही उत्तर रहेको छ। 28 नम्बर प्रश्नमा रहेको छ, तलका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस् भनेर रहेको छ। एउटा संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 भएको हो, 2063 माघ 1 नेपालको अन्तरिम संविधान 2063 लागू भएको, यी दुवै सही उत्तर रहेका थिए। साथीहरू यो यति नै विषयवस्तु, यो यति नै छ आजको लागि। र अझै पनि यहाँहरूले हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, र छेउमै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्नुहोला, ताकि हामीले राखेका भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन मार्फत प्राप्त हुनेछन् भन्दै आजको लागि यति नै हस्त, धन्यवाद।